नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। 4 दिन नेपालमा रहने गरी अमेरिकाबाट आएका एमसीसीका प्रतिनिधिले पहिलो भेट प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गरेका छन्। भेट ओली निवास बालकोटमा भएको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमारले सम्झौता अनुमोदन होस् भन्ने आफूहरूको उद्देश्य रहेको, त्यसकै लागि नेपाल आएको र सघाउनका लागि आग्रह बोकेर भेट्न आएको ओलीलाई सुनाएकी थिइन्। जवाफमा ओलीले आफ्नो सरकारले एमसीसी पास गर्न प्रयास गरेको यसअगाडिको आफ्नो वृत्तान्त सुनाएका थिए। एमसीसी पास गर्न संसदमा लैजाँदा सभामुखबाटै रोकिएको ब्रिफिङ पनि ओलीले सुनाएका थिए। अब पनि उस्तै प्रकारको सहयोगको अपेक्षा एमसीसी प्रतिनिधिहरूले सुनाएपछि ओलीको जवाफ थियो, अहिले हामी सरकारमा छैनौँ, पहिले सत्तापक्षको धारणा आओस्, त्यसका आधारमा हामी अघि बढ्नेछौँ। ओलीले एमसीसीका बारेमा के गर्ने भन्ने बारे सत्तापक्षबाट एमालेलाई कुनै पनि सोधपुछ अहिलेसम्म नगरिएको गुनासो त्यो टोलीलाई सुनाएका थिए। एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईका अनुसार एमाले हतारिएर अहिले एमसीसीको बारेमा निर्णय गर्ने पक्षमा छैन। सरकारमा हुँदा एमसीसी पास गर्न लागि परेको एमाले विपक्षमा हुँदा अहिले पर्ख र हेरको अवस्थामा रहने उनको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेट भोलि शुक्रबार 4 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हुने जानकारी दिइएको छ र भोलि नै प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका नेताहरूसँग पनि भेटघाटको तालिका तय छ। विमानस्थलदेखि नै एमसीसी भ्रमण टोलीले विरोध सामना गर्नु परेको छ। कडा सुरक्षालाई प्रवाह नगरी उनीहरूको आगमनका क्रममा बिहानैदेखि सिनामङ्गल, थापाथली, बानेश्वर, नयाँ बानेश्वर, पुतली सडक, माइतीघर, महाराजगञ्ज लगायतका स्थानमा प्रदर्शन भएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बाक्लो परिचालन गरिएको थियो र खास गरी अमेरिकी दूतावास आसपासमा अहिले सुरक्षा चौकन्ना बढाइएको छ। नेपाल सरकारले स्पष्ट हुन खोजेका विषयका प्रश्न पठाएको थियो एमसीसीलाई, त्यसको जवाफ र एमसीसीका उच्च अधिकारी सँगै जसो काठमाडौँ ओर्लेका छन्। एमसीसीको विषयमा गहिरो जानकारी राख्ने एकजना विश्लेषक सूर्यराज आचार्यलाई स्टुडियोमा स्वागत गरौँ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ सर। हस्, धन्यवाद टेक्नोलोजी। पहिलो कुरा त सर, जस्तो भ्रमण दल अहिले आएको छ र भ्रमण दलको उद्देश्य अनि यो एमसीसीका अन्तर्वस्तुमा हामी केही बेरमा जाउँला। अब अहिले चाहिँ यो जे परिदृश्य देखिएको छ अहिले सतहमा, अलिकति नेपाली काङ्ग्रेसका सभापतिले पार्टी बैठकमा एमसीसीका बारेमा जो जानकार छ जसले माहौल खडा गर्न सक्छ ऊ मात्रै बोल्नुहोस्, नजान्नेहरू चुप लाग्नुहोस् भन्ने रुलिङ गर्नुभएको छ। अमेरिकासँगको त्यो सम्झौता यदि भङ्ग गर्ने हो भने दीर्घकालीन सम्बन्धमा असर पर्छ, उहाँको अर्को गृह मन्त्रालयको वक्तव्यका इसाराहरू, यो सबै अहिले जे घटनाक्रम देखिएका छन् र भ्रमण दल अहिले नेपाल काठमाडौँ आइसकेको छ, संसदबाट पास हुने लक्षण देख्दै हुनुहुन्छ कि के होला? अब के होला भन्दा पहिला तपाईँले कार्यक्रमको ओपनिङमा जे भन्नुभयो नि, यो सुन्दै गर्दा चाहिँ दिगदार के लाग्यो भने हाम्रो पूर्व प्रधानमन्त्री अहिलेको प्रमुख प्रतिपक्षी दलको नेता केपी ओलीलाई यो पास गर्ने भनेर, यो त हाम्रो डोमेस्टिक एजेन्डा हो नि, यो त नेपालको संसदबाट पास हुनु है, त्यो पास गरियोस् त्यो एजेन्डा भनेर त प्रधानमन्त्रीले उहाँलाई आग्रह गर्ने हो नि त प्रतिपक्षी दलको नेतालाई। एउटा हाम्रो मित्र राष्ट्रको टोलीले आएर यो पास गरिदेऊ भनेर हाम्रो संसदमा जाने एजेन्डालाई लबिङ गर्दै हुनुहुन्छ र यतापट्टि तपाईँले भन्नुभएको सही हो भने, फेरि अझ त मिडियामा आएका पनि फेरि यो हुन्छन्, सही हो भने उहाँले के भन्नुहुन्छ, फेरि सभामुखले पास गर्न दिएन, मलाई वास्तै गरेनन् प्रधानमन्त्रीले भन्ने त्यो पोको फुकाउनुहुन्छ। फेरि हेर्नुहोस्, अहिले दिगदार के लाग्यो भने हाम्रो राज्य संयन्त्र कसरी चलिरहेको छ, यो सबभन्दा पहिला पोजिसनले पनि त क्लियर गर्यो नि त। पहिला पास गर्न हतारिएको होइन, हतारिएको त्यो उहाँलाई भन्ने हो नि त। त्यो चाहिँ एमसीसीको प्रधान उसलाई चाहिँ केपी ओली जस्तो एउटा राजकीय अनुभव भएको नेताले त्यो भन्ने होइन, उहाँको व्यक्तित्वलाई सुहाउँदैन। सभामुखले पास गर्न दिएन भने उजुर गर्ने हो, ठिक छ। अमेरिकाको प्रतिनिधि। अब यो कन्टेक्स्टमा तपाईँको प्रश्नको उत्तर दिँदा मलाई के लाग्छ भने यो पास हुन सक्छ, किनभने अघि नै तपाईँले जो भन्नुभयो त्यहाँ केपी ओलीको राय होइन, उहाँ त नैतिक बन्धनमा परिसक्नु भएको छ। उहाँले अब अहिले पनि भन्नुभयो म प्रधानमन्त्री हुँदा त मैले यसलाई पास गर्न खोजेको भनेपछि सैद्धान्तिक तहमा त उहाँले त एमसीसी राम्रो छ भनिसक्नु भएको छ। अब उहाँले दिनु भएन भने, तपाईँले भनेको कुरा सही हो भने, एमाले समर्थन गरेन भने त त्यो त सत्ताको लागि चाहिँ नि
लेनदेन गरेर नगरेको त ठुलो राजनीतिक रूपमा प्रश्न गर्नुपर्छ उहाँको नैतिकताले मिल्दैन यदि तपाईँले भने सही हो भने। अब यी कुरा राजन भट्टराई उहाँको विदेश मामिला अब यी कुराले मलाई के लाग्छ भने जुन लेनदेन हाम्रो राजनीति केही वर्ष केही दशकदेखि जसरी चलिआएको छ हाम्रा नेताहरूले बृहत्तर राष्ट्रिय हित यसको दीर्घकालीन छिटा भन्दा पनि तत्कालको सत्ता समीकरण लेनदेनको मलाई के लाग्छ भने उहाँहरूले अहिले जे जस्तो जोर जुलुम अमेरिकाको तर्फबाट यहाँले भनिसक्नुभयो गृह मन्त्रालयको वक्तव्य प्रधानमन्त्रीज्यूको आफ्ना संसदीय दलका नेतालाई लिएर अचम्म नबुझ्नेले नबोल्नुहोस् सार्वभौम सत्ता सम्पन्न सांसदहरूले बुझ्नु भएको रहेछ नि त त्यो त भन्नुभयो नि त त्यो अर्थमा उहाँले हाटहुट गरेर सम्भवतः स्पष्टीकरण दिइसक्नुभयो। मैले 2 हप्ता अगाडि मैले सामाजिक सञ्जालमा लेखेको थिएँ अबको बाटो के हुनसक्छ भने एउटा बनी बनाऊ स्पष्टीकरण माग्ने त्यो सकारात्मक आओस् भनेर माग्ने त्यसपछि सङ्कल्प प्रस्ताव भनेर पास गर्ने भन्ने त्यसमा जान मैले अहिले सम्भावना जान सक्छ तर त्यसरी पास हुन सक्छ तर मेरो राय भन्नुहुन्छ भने त्यो चाहिँ दुर्भाग्यपूर्ण निर्णय हुन्छ त्यो हुनु हुँदैन। के परिस्थिति पैदा हुन्छ यदि त्यस्तो भयो भने अहिलेको होइन त्यस्तो भयो भने उहाँहरूले त्यसरी तपाईँको एउटा के भन्छ यो कपटी हिसाबले भन्छु म कपट भन्छु राजनीतिमा लोकतान्त्रिक राजनीतिमा कपट राम्रो हुँदैन पारदर्शी हुनुपर्छ त्यसैले पास गरिदिनु भने अहिले देख्नुभयो अघि तपाईँले कार्यक्रममै भन्नुभयो देशै आन्दोलित छ यसमा। अब यो आन्दोलित किन छ भन्दा यसमा विरोधमा जे भनेर गरिएको छ त्यो सबै फेरि म त्यो चाहिँ नि ठिक हो भनिरहेको छैन त्यसमा नि भ्रम छ विरोध गर्नेमा अमेरिकी सेना आइहाल्छ मिसाइल आउँछ लालपुरजी जान्छ भन्ने त्यो भ्रम हो षड्यन्त्रका थ्योरीहरू छन् हेर त्यो किन भयो त भन्दा सरकार पक्ष र यसको खास गरी सरकार पक्ष भनेको एमसीसी पक्षधरकाले सूचनै दिँदैन अड्कली सूचना दिन्छन्। त्यो भएपछि जब तपाईँको कम सूचना अपर्याप्त सूचना भएपछि आम नागरिकले के गर्छ भने आशंकाहरू बढी हुन्छन् र त्यो आशंकाको अहिलेकोमा यसरी पास गर्न थाल्नुभयो भने यो जुन तपाईँको एमसीसी सम्झौताको कम्प्याक्टको विषयवस्तु छ यसमा धेरै केही भनौँ धेरै नभनौँ केही अत्यन्तै आपत्तिजनक नै बुँदा छन् मैले सिद्ध्याएँ र यी आपत्तिजनक हुन् भन्ने कुरा अहिलेको यो प्रक्रियाले पनि पुष्टि भयो। दान दिनेले पनि नलिकन पाउँदैन भन्छौ त लिनै पर्छ भनेपछि त हामी भन्छौँ नि गाउँले भाषामा सोझो मान्छेले पनि अरे भाइ यो त केही दालमा कुछ काला है भन्छ नि हिन्दीमा। त्यस्तै गरी यता पास गर्न सक्ने अहिलेको प्रधानमन्त्रीज्यू लगायत होइन भन्नुहुन्छ है यो नबुझेको यो तिमीहरूले बुझेको छैनौ सबै चुप लाग तर मैले हुइप गरेपछि पास हाल त्यो त अहिलेको भ्रमण बारम्बारका भ्रमणले पनि यो लिनेलाई भन्दा दिनेलाई हतारो भएको त त्यो प्रश्न नै छ। जस्तो अब हामी अब एमसीसीका प्रावधान र अहिले उठेका सवालहरूमा विषयमा प्रवेश गर्छौँ त्योभन्दा अगाडि चाहिँ आज हामीले सडकबाट एउटा प्रतिक्रिया उठाएका छौँ पहिला त्यो प्रतिक्रिया हेरौँ त्यसैमा प्रश्न जन्मिनेछ सरका लागि प्लिज। एमसीसी यदि नेपालमा लागू हुने हो भने नेपाल अफगानिस्तान सिरिया लिबिया बन्ने यो खतरा छ। त्यसो हुँदाखेरि कुनै पनि हालतमा एमसीसी यस्तो ढङ्गले ल्याइराखेका छन् कि नेपाललाई रणभूमि बनाउने नेपाललाई रणमैदान बनाउने र खास गरी नेपाल मार्फत चीनलाई घेर्नको निम्ति उनीहरूले यो एउटा चाहिँ गति चाहिँ बढाइराखेका छन् गतिविधिलाई अगाडि बढाइराखेका छन्। हामीले हेऱ्यौँ एमसीसी लागू भयो भने नेपाल अफगानिस्तान सिरिया लिबिया भन्ने खतरा छ नेपाल रणभूमि बनाउने र चीनलाई घेर्ने हो भन्ने प्रकारको यो बुझाइ अहिले यति बेला सर्वस्त्र छ सर्वत्र छ। तपाईँ के भन्नुहुन्छ? यसले के गर्यो भने यो कसरी गिजोलियो भने नि यो आउँदैखेरि सुरुमा एमसीसीको बहस यो चाहिँ सही गर्नुभन्दा पहिला हुनुपर्ने बहस यो सही गरेपछि त्यो पनि यो बहस कहाँबाट उठान भयो भने नेकपा भित्रको एउटा पार्टीको अन्तर्द्वन्द्वकोबाट भीमराव र उसको उहाँको आयो जलनाथ खनालको त्यो कार्यदलकोबाट यो चाहिँ उठान भयो। त्यो भइसकेपछि समाज यसरी ध्रुवीकृत भयो कि म यसमा अलिकति यसमा अध्ययन गरेको नाताले मलाई अचम्म लाग्ने के हो भने अघि नै मैले भने यसको दुवै पक्ष एउटा पक्ष स्ट्रिटमा जाने जनस्तरमा के भयो भन्दा यो अमेरिका आउँदैछ अरे तर यो चाहिँ जसरी नेकपाको एउटा पक्षले त्यतिखेरका चर्का कुराहरू उहाँहरू जिम्मेवार मान्छेहरू पूर्व प्रधानमन्त्री भइसकेका मान्छे मन्त्रीहरू भइसकेका सत्ताधारी पार्टीकै हुनुहुन्थ्यो त्यसलाई जुन किसिमको एउटा के भन्छ जिम्मेवारीपन भन्छु त्यो नभइकन त्यो एकदम सस्तो खपतको लागि होइन राष्ट्र नै बर्बाद भयो यो भयो चेनै आउँछ भन्ने त्यो न्यारेटिभ भएपछि ठक्क तलका कार्यकर्ताले एउटा सेक्सनले त्यो टिपिदियो।
अब त्यसपछि यतापट्टि अरूको यसको जुन समर्थन गर्ने हो त्यो फेरि कसरी आयो भने ज्ञानको एकाधिकार त हामीसँगै मात्रै छ, यस्ता अन्तर्राष्ट्रिय सन्धिका नेगोसिएट गरे हामी मात्रै हुन्। यो नेगोसिएसन नबसेकाले त्यो बुझ्दा पनि बुझ्दैनन्, भाषै पनि बुझ्दैनन्, के अनुभव पनि यो अन्तर्राष्ट्रिय चाहिँ आयोजनाहरूको एग्रिमेन्ट के हुन्छ भन्ने पत्तै थाहा छैन। यो अज्ञानीहरू हुन् होइन, यो अझैसम्म पनि आउँदैछ त्यो अज्ञानताको कुरा कापिसक्यो। अब यो दुईटाले गर्दा के भइदियो भने समाज तपाईले अहिले भर्खर इशारा गर्न खोज्नु भएको चाहिँ पूर्व अर्थ सचिवतर्फ हो क्या अरे उहाँको ट्विट होइन होइन, म कसैलाई भनेको छैन, म सामान्य प्रवृत्तिको कुरा भन्दैछु होइन। ती चाहिँ वाञ्छनीय प्रवृत्ति होइनन् जसबाट भए पनि। र म यही बहसलाई पनि म सकारात्मक कुरा किन लिन्छु भने यसले गर्दा कमसेकम हाम्रो आम नागरिक तहमा विकासको वैदेशिक सहयोग, विकासका यसका पाटा के हुन्छन् भन्ने छलफलमा गएको छ। अब त्यो छलफललाई हामीले व्यवस्थित गर्नु पर्यो। त्यसैले यो मूल कुरा जुन तपाईँले यो किन अहिले यो अवाञ्छित कुरा हो, अब भने दुर्भाग्यपूर्ण कुरा के हो भने यत्रो चाहिने 60-70 वर्षको हाम्रो चाहिने दौत्य सम्बन्ध भएको संसारको शक्तिशाली राष्ट्र, त्यो पनि दुईचोटि हाम्रो संयुक्त राष्ट्रसङ्घको सदस्यतामा सोभियत युनियनले भिटो लगाउँदा अमेरिकाकै सद्भावले हामी अन्तर्राष्ट्रिय मञ्चमा गएका हौँ। धेरै विकास साझेदार हो लामोदेखि। त्यो अहिले ठुलो रकम दिँदाखेरि यसरी छरपष्ट तपाईँले भन्नुभयो, यो नहुनुपर्ने, यो हुनुको एउटा मात्र जिम्मेवार के हो भने सरकार पक्ष अथवा एमसिसीका पक्षधरहरू, राजनीतिज्ञहरू, केही सरकारी कर्मचारीहरू, उहाँहरू के सम्झिनुभयो भने यसको ए बाबा मोनोपोली छ त भनिदिनुहोस् न त। तपाईँहरूले म चाहन्न कि म यसको बोलिरहनु पर्ने म मान्छे होइन, म सान्दर्भिक मान्छे होइन, तपाईँहरूले मलाई बोलाउनु पर्ने होइन। उहाँहरूले सबै जनतालाई बुझ्ने गरी होइन तुरुन्तै त्यसको सूचना दिएर कन्भिन्सिङ होइन, यहाँ तपाईँले अहिले सडकमा देखाउनु भएको मान्छेहरू उहाँहरू सामान्य सहज ज्ञानकै कमी भएर त्यहाँ आउनु भएको होइन। तपाईँको कार्यकर्ता लेभलको नागरिक लेभलको कुरा त छोडिदिनुहोस्। अब यहाँ हामीले एउटा अर्को छोटो छ नेताकै, सिनियर नेताकै हामी प्रतिक्रिया हेर्छौँ। उहाँको भनाइ के छ भने अमेरिकी यदि यहाँ नेपालमा आए भने उनीहरू युरेनियम खानी कब्जा गर्छन्, नेपालका खानीहरू, जलस्रोत, प्राकृतिक सम्पदा लगायतलाई लक्षित गरेर उनीहरू आउन लागेका हुन् भन्ने नेताको एउटा प्रतिक्रिया आजकै ताजा छ, त्यो पनि हेरौँ। अमेरिकनहरू चाहिँ अब यहाँ आउँछन् र मुख्य उनीहरूको उद्देश्य के हो पिएमसिसी परियोजना सम्झौता गर्ने? उनीहरूले चाहिँ नेपालमा भएका खनिज पदार्थहरू जस्तो अहिले युरेनियम पत्ता लागेको छ, त्यो चाहिँ अमेरिकालाई अब युरेनियमको आवश्यकता छ। अब त्यो सम्झौता गरियो भने त्यो उसले जहाँ उनीहरूले चाहिँ त्यो जमिन दिएको छ त्यो हामीले त्यहाँबाट चाहिँ उत्खनन गर्न पाउँदैन, त्यो खानीमा खन्न पाउँदैन। म बुझ्न सक्छु, यो के बुझ्न सक्छु भने खास वामपन्थी स्कुलिङले उहाँहरूको जेनेरेसनका नेता अहिलेका युवाहरूमा पनि त्यो छ। स्कुलिङ नै ट्रेनिङ नै के छ भने अमेरिका भनेको साम्राज्यवादी शक्ति हो, अमेरिका आयो भने त्यो स्वार्थले नै आउँछ नि, त्यो स्कुलिङ नै छ हो। त्यो स्कुलिङलाई अघि मैले भनेको त्यो स्कुलिङले एउटा षड्यन्त्रको थ्योरी, षड्यन्त्रका सिद्धान्त सहजै निस्किन्छन् त्यहाँ। त्यसलाई तोड्नको लागि के गर्नु पर्थ्यो भने सरकारी पक्षबाट यसको सूचना सुरुमै हेर्नुहोस्, पारदर्शी रूपमा यो के हो भनेर प्रवाह गर्नु पर्थ्यो, त्यसको भएन। र अब यो मूल कुरा के हो भने मैले सूचना भनिरहँदाखेरि यो कहाँबाट डिरेल भयो भने नि यो प्रक्रिया चाहिँ जसरी यो 50 करोड डलर आउँछ भन्ने बित्तिकै अर्थ मन्त्रालयको हाम्रो फरेन एड डिभिजन लगायत कर्मचारी वृत्तमा उहाँहरू एकदम आकर्षित हुनुभयो। त्यो स्वाभाविक छ, यत्रो ठुलो रकम, किनभने अहिले त्यो लोन हो हामीलाई आउने, अनुदान आउँछ भन्ने बित्तिकै उहाँ आकर्षित हुनुभयो र यो प्रक्रियालाई बढाउँदै जानुभयो। तर उहाँहरू कहाँनिर चुक्नुभयो भने यो जुन एमसिसीको एडको अवधारणा छ, अमेरिकाको एमसिसी एक्ट 2003 छ, यहाँ यो एकचोटि सरल पढ्ने हो भने यो अरू एड जस्तो एड होइन। जुन महामहिम राजदूतले भन्नुभयो टेलिभिजन, एउटा टेलिभिजन अन्तर्वार्तामा, यो अरू जस्तो अनुदान होइन, यो लगानी हो भन्नुभयो हो। यसको अर्थ थियो र यसको विकासको पक्ष छ र अमेरिकी रणनीतिक उसकै यहाँ जुन चाहिने तपाईँको हामीले पास गरेका हौँ, हामीले मागेका हौँ। एउटा डाक्टर साहब जस्तो यहाँले अर्को कुनै टेलिभिजनमा गरेको बहसमा विभिन्न देशहरूका लागि एमसिसीको सम्झौताको एउटा टेम्प्लेट रेडी छ होइन, त्यस भएर यो चाहिँ उनीहरूले नै सबै ड्राफ्ट गरेको बनाएको भन्नुभएको छ। तर यहाँका विज्ञहरू जसले एमसिसी हामीले अघि बढायौँ भनेर त्यसको ओनरसिप लिने, त्यसको विज्ञता जुन लेख मार्फत यो यसका पक्षमा चाहिँ उहाँहरूले वकालत गर्नुभएको छ। उहाँको भनाइ चाहिँ के छ भने एमसिसी नेपालले मागेको र प्रतिस्पर्धाका आधारमा
यो हामीले प्राप्त गरेका हुन्। अस्ति भर्खर शेरबहादुर देउवा प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि हामीले माग गरेको हो र हामीले प्रतिस्पर्धाबाट यो प्राप्त गरेको, त्यसबाट यसलाई छोड्ने कुरै हुँदैन भन्ने लाइनमा कुराहरू आइरहेको छ। तपाईँ भन्नुहुन्छ टेम्प्लेटमा हेरफेर गरेर आएको, अनि उहाँहरू भन्नुहुन्छ हामीले जगैदेखि माग गरेर यो बनेको हो भन्नुहुन्छ। के हो विषय? मैले टेम्प्लेट भनेको चाहिँ मैले यो उसलाई टेम्प्लेट भने सम्झौताको टेम्प्लेट छ। र अर्को चाहिँ के हो भने त्यो कुरा त सुन्नुहोस् न, त्यो त 2015 को अमेरिकाको सिनेट हियरिङमा स्पष्टसँग अमेरिकाको युएसएडको पूर्व प्रमुखले हियरिङ तपाईँ इन्टरनेटमा देख्न सक्नुहुन्छ। उहाँले स्पष्ट के भन्नुभएको छ भने हामी जुन यो 20वटा क्राइटेरियामा नम्बरहरू जुन इन्डिकेटरमा दिन्छौँ त्यो पनि बनावटी गर्छौँ। हन्डुरस जस्तो देश जुन त्यहाँ पास हुँदैन, नेपालमै पनि क्वेसन छ, हामीले 20वटा इन्डिकेटर भ्रष्टाचार यो उमा गर्दै हामीलाई पास गराइएको गेस मार्क दिएर। त्यसैले एउटा कुरा हामी त्यति सोझो नहौँ कि विकास चाहिन्छ, तर विकास वैदेशिक सहयोग सँगसँगै त्यो दाता देशको वैदेशिक नीतिको परराष्ट्र सम्बन्धको औजार हो, रणनीतिक स्वार्थको औजार हो, राष्ट्रिय सुरक्षा स्वार्थको औजार हो। यो त अमेरिकी सरकारका दस्तावेजमा लेखेको छ नि। वो त्यसमा के हो भने वास्तविकता के हो भने त्यहाँ केही क्यान्डिडेट देशहरू छन्। त्यो क्यान्डिडेट देशहरूमा अमेरिकाको प्राथमिकतामा परेको क्यान्डिडेट देशलाई दिइन्छ। सबै क्वालिफाई गर्ने देशहरूले पाउँदैनन्, मागे पनि पाउँदैनन्। त्यसैले यसलाई के गरिन्छ भने यतिसम्म हामी भन्छौँ नि कूटनीतिकमा जे भनिन्छ त्यो देखिँदैन त भनिरहन्छ त्यसैले म उहाँहरू जुन साथीहरूले त भन्नुभयो त्यो प्रक्रियाको म सम्मान गर्छु। हो, उहाँहरू ग्रोथ डाइनेस्टिक रिपोर्ट बनाउन आउनुभयो, एमसीसीका केही विज्ञ आउनुभयो, केही नेपाली विज्ञ हुनुभयो, अनि त्यसपछि गरेर त्यहाँ 5-6वटा विकासका बाधक के हुन् भन्ने हो होइन। र त्यसपछि ट्रान्समिसन लाइन छानियो। अब त्यो किन छानियो त भन्दा उनीहरूको ब्याकअपमा के छ सुन्नुहोस्, बताइदिन्छु मैले यो किन त भने भन्दा इन्टरनेटमा पाउनुहुन्छ। नेक्स्ट भन्ने डकुमेन्ट छ, नेक्स्ट एमसीसीज फ्युचर स्ट्राटेजिज भन्ने डकुमेन्ट छ 1916 मा। त्यसमा स्पष्ट के लेखेको छ भने एनर्जी सेक्टरमा मात्रै होइन, एनर्जी सेक्टर मध्ये पनि हामीले रिजनल पावर इन्टिग्रेसनकोमा अब एमसीसीले प्रायोरिटी दिने। आफ्ना पार्टनर कन्ट्रीहरूको एनर्जी मार्केटलाई चाहिँ एउटै गर्ने रिजनल, त्यो 2016 कोमा छ। अब हुनसक्छ त्यो के भन्छ काकताली भन्छौँ नि हामी, म त्यसलाई शङ्काको लाभ दिन्छु। तर म एउटा विकास अध्येताको विद्यार्थीको नाताले म के कुरा त्यतिसम्म सोझो म के छैन भने मेरो क्यारियरको 2 वर्ष मैले ओडिएकै बारेमा रिसर्च गरेको छु। तपाईहरुले धेरैले मलाई पूर्वाधार विज्ञ मात्रै भन्नुहुन्छ, धेरै सामाजिक सञ्जालमा ट्रोल पनि गर्नुहुन्छ कति धेरै चीजको विज्ञ भन्ने। मैले 2001 देखि 2003 सम्म थिङ्क ट्याङ्कमा फुल टाइम 2 वर्ष म 40-50 वटा त चाहिँ एग्रिमेन्टको यहाँ भन्नुहुन्छ नि साथीहरूले, त्यो एग्रिमेन्ट पढ्नै जान्दैन भन्ने रिसर्चको रूपमा युज गरेको छु। दाताहरूका लोनमा के हुन्छ, टाइड लोन, ओइसिडी ट्यागका कन्ट्री के हुन् भन्ने। त्यसैले यहाँनिर अर्को घुसाउन खोजेको चाहिँ तपाईले अर्को के पनि भन्नुभएको थियो नि, नेपाली कांग्रेसको एउटा सेक्सन अनि नेपाली कांग्रेसकै बुद्धिजीवीहरूको एउटा सेक्सन अनि कर्मचारीको सानो सेक्सनले यो एमसीसीलाई अगाडि बढाएको हो। बडो चलाखी साथ, बडो पठ्याइका साथ। त्यो किन मैले भनेको भने त्यस्तो हो भने ओली चाहिँ फेरि त्यो सहमतिमा किन आइपुग्नु? मैले किन त्यो भने नि अघि मैले यहाँलाई के भने अर्थ मन्त्रालयबाट त्यो प्रोसेस पुगेपछि एउटा प्रोसेसमा परराष्ट्रको इन्भल्भमेन्ट हुनै पर्थ्यो। परराष्ट्र मन्त्रालयको जुन अहिलेसम्मका सूचनाबाट देखिँदैन परराष्ट्र मन्त्रालयको त्यति ठुलो यसमा इन्भल्भमेन्ट। त्यसपछि एउटा पोइन्टमा सम्पूर्ण पोलिटिकल पार्टीहरूको राउन्ड टेबल हुनु पर्थ्यो क्या एक दिन। कहिले तपाईँले सूचना दिनुभयो नागरिकलाई? अमेरिकाले ठुलो एउटा चाहिँ 50 करोडको चाहिँ ग्रान्ट दिँदैछ, त्यसको बारेमा त्यो लिने नलिने, त्यो लियो भने त्यसमा अमेरिकाको रणनीतिक स्वार्थ के रहेछ त्यो बारेमा सर्वदलीय आज चाहिँ सत्ताधारी दलको प्रधानमन्त्रीले बालुवाटारमा 6 घण्टा चाहिँ छलफल भएर यो टेम्प्लेट त पहिल्यै थियो, यो टेम्प्लेट बाँडेर यस्तो यस्तो हुन्छ है भनेर अर्थ सचिवले र त्यसमा चाहिँ परराष्ट्र सचिवले चाहिँ ब्रिफिङ गर्नुभयो भन्ने म नागरिकको हिसाबले मैले त्यो कहिले 2011 मा 2012 मा त विद्वान बाबुराम भट्टराई नै हुनुहुन्थ्यो। म उहाँलाई प्रश्न गर्छु, उहाँले बुझ्नु भएको छ, यो पढ्नु भएको छ? उहाँ अहिले ठुल्ठुलो अहिले मैले भिडियो मात्र देखेँ होइन एमसीसी पास गर्ने भन्नेमा हुनुहुन्छ। आइ एम भेरी सरी, आइ एम भेरी सरी। स्वर्णिम वाग्ले जो अमेरिकाबाट स्कलर हुनुहुन्छ हजुर, अनि उहाँको आलेख बाबुराम भट्टराईले सेयर गरिसकेपछि अमेरिकी स्कलरको लेख
अनि भारतीय स्कलरले सेयर गरेको भनेर पनि चर्चाहरू भइरहेको होइन होइन अब उहाँको मैले के भन्छु भने डाक्टर बाबुराम भट्टराईले जुन उहाँ प्रधानमन्त्री कालमा हुँदाखेरि आयो म अझै पनि तपाईँको कार्यक्रम मार्फत ल्याउँछु आउनुहोस् म अनौपचारिक उहाँसँग भेटघाट हुन्छ अर्कोचोटि म उठाउँछु उहाँले बुझेर भन्नुभयो उहाँको प्रधानमन्त्री कालमा मैले के भनिरहेको छैन भने नि टेक्नोलोजी हेर्नुहोस् उहाँहरू राजनीतिक तहमा उहाँहरूले पास गर्नुहोस् म नागरिकको तहमा म समर्थन गर्छु त्यसको के भनेर म चित्त चाहिँ बुझ्दैन मेरो पास गर्न नहुने हो भने नि मैले तर सार्वभौम सत्ता संसदबाट पास गर्यो भने म समर्थन गर्छु मैले अस्ति एउटा कार्यक्रममा भने पनि अहिले नेपाली काङ्ग्रेसले नै उहाँहरूले हामी आइपिएसमा जानुपर्छ अबको बेलामा नेपालको विकासको लागि हामी आइपिएसको ध्रुवमा अब संसारै ध्रुवीकृत हुन्छ हामीले एउटा छान्नु पर्दा हामी आइपिएस छान्ने हो भनेर भन्नुहोस् न उहाँहरूको त्यो सार्वभौम अधिकार छ हो यहाँनिर तपाईँले भनेको मलाई एकदम छोटकरीमा हामी ब्रेकमा जाने बेला भएको छ एउटा के भन्नुभयो भने काङ्ग्रेसको सेक्सनबाट यो अगाडि बढेको थियो यसको प्रारम्भ भन्ने कुरा गर्नुभयो तर त्यो यदि थियो भने र एउटा दल विशेषको इनिसिएसनमा यो अगाडि बढेको थियो भने पछि ओली किन त्यसमा मिसिन आइपुग्नु हो बाबुरामजीहरू किन त्यसमा मिसिन आइपुग्नु हो मधेसवादी दलहरूको पनि यसमा चाहिँ मतैक्यता कसरी बन्यो के हो खास कारण एउटा उहाँहरू केमा आउनुभयो भने जब मलाई के लाग्छ भने ओलीजीको पोजिसन अथवा अरूको जब नेपाली काङ्ग्रेसको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की चुनावी सरकार थियो हेर्नुहोस् त चुनावी सरकारले सही गरेको छ जहाँ कि श्रीलङ्कामा चुनाव आउनुभन्दा 1 वर्ष अगाडिदेखिबाट राष्ट्रपतिले नयाँ सरकारको लागि पर्खिनुभयो यहाँ चाहिँ किन त्यो हतारो किन गर्नुभयो र चुनावी सरकारले सही गरिसकेपछि अब केपी ओलीजीलाई एउटा भन्ने सजिलो के छ भने सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हुन्छ मैले पहिलाको सरकारले भनेकोलाई अनर गर्नलाई अब अहिले उहाँको एउटा न्यारेटिभ के छ भने मैले समर्थन गरेको होइन मैले त पेस गर्न भनेको हो नि भन्ने छ बठ्याइ गर्नुभएको छ उहाँले नि त्यसैले एउटा मलाई के लाग्छ भने यो गइसकेपछि जुन भन्नुभयो अब अहिले ब्याक हुँदाखेरि यसले जुन गिजल छ होइन त्यसका धेरै भएका व्याख्या आख्यानहरू आइरहेछन् फेरि यो चाहिँ हामीले लिएनौँ भने सबै चाहिने विदेशी दाताहरूले नेपाल त चाहिने पुरै चाहिँ आइसोलेट हुन्छ होइन त्यो डर पनि बेकारको डर प्रधानमन्त्रीले व्यक्त गर्नुभयो प्रधानमन्त्रीले भन्नुभयो त्यो उहाँको यही हो हाम्रो राज्य संयन्त्रको चाहिने तपाईँको के भन्छ एउटा दुर्भाग्यपूर्ण कुरो प्रधानमन्त्रीको जस्तो पदमा बसेर त्यो गैर जिम्मेवारी पद अर्को न्यारेटिभ के पनि छ भने यो त अमेरिका त देखिएको अमेरिकाको यो ग्रान्ट तर यसको असली ठेकदार कार्यान्वयन गर्ने एक्जिक्युट गर्ने ठेकेदार त फेरि भारत हो भन्छन् पिटी ठेकेदार तुसम्मलाई म टिप्पणी गर्न चाहन्न म अब यो कूटनीतिक सूचना पनि तर भारतको पनि त यसमा के भन्न चाहन्छु भने यस्ता ठुला आयोजनाहरूमा जुन हाम्रो एउटा भूराजनीतिक अवस्थिति छ त्यसले गर्दाखेरि भारत अमेरिका चीन सबैको यसमा चासो हुन सक्छ त्यसले अब त्यो चासोमा अहिले जुन किसिमको अमेरिका र चीनको द्वन्द्व चीन र भारतको द्वन्द्व त्यो हुँदाखेरि अब त्यो एउटा इक्वेसन बनेको हुनसक्छ फ्र्याङ्कली स्पिकिङ म त्यसमा टिप्पणी गर्न सक्दिनँ हस् डाक्टर साहब दर्शक हामी एमसिसीको विषयमा बहस गर्दैछौँ हामीसँग हुनुहुन्छ विश्लेषक सूर्यराज आचार्य ब्रेकपछि संवाद जारी रहन्छ लाइफबोय हात धुने समयका साथमा लाइफबोय एमसिसीको विषयमा विश्लेषक सूर्यराज आचार्यसँग हामी संवाद गरिरहेका छौँ पुनः स्वागत छ अब एउटा चाहिँ एमसिसीका प्रतिनिधिहरू र एमसिसीलाई सोधेर केही प्रश्नहरू सरकारले पठाएको थियो त्यसको जवाफ पनि सँगसँगै काठमाडौँमा आएको छ त्यता जानुभन्दा अगाडि आज एउटा सडकबाट हामीले फेरि एउटा आवाज उठाएका छौँ यो पनि सुनौँ नेपाली संविधानभन्दा एमसिसी सम्झौता माथि हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ त्यो त्यही टेक्स्ट पढे नै थाहा हुन्छ मान्छे उहाँहरूले पढ्नु नै भएर छ अडिट कसले गर्ने भनेर सोध्नु भएको छ त्यो त्यही लेखिएको छ अनि एमसिसीको सम्झौताले बौद्धिक सम्पत्ति अधिकार सम्बन्धमा के व्यवस्था गरेको छ त्यो पढ्नु नै भएर छ यस्ता थुप्रै दोस्रो प्रश्न छन् जुन पढ्दै नपढिकन गरिएका प्रश्न त्यो एउटा लज्जा हुनुपर्ने हो उहाँ एकजना कानुनविद पनि हुनुहुन्छ उहाँको प्रश्न चाहिँ सरकारले जे प्रश्नहरू पठायो ती प्रश्नहरू हेर्दा सरकारले नै एमसिसी पढेको रहेनछ भन्नुहुन्छ उहाँ तपाईँलाई चाहिँ यो प्रश्नोत्तर जुन चल्यो कस्तो लाग्यो यस्तो छ म यो प्रश्नको विषयवस्तुमा सान्दर्भिक छु आम एउटा जनस्तरमा बौद्धिक तहमा मिडियामा छलफल भएकै त्यसको एउटा सङ्कलन गरिएको छ त्यो हिसाबमा प्रश्न आफै सान्दर्भिक छन् तर असान्दर्भिक चाहिँ के हो भने ती प्रश्नहरू नेपाल सरकारले एमसिसीलाई सोध्ने त त्यो लट्ठकपन हो के गरिनु पर्थ्यो भने आफैलाई सोध्नु पर्थ्यो सर्वदलीय बैठक राखेर सोध्नु पर्थ्यो
त्यहाँबाट कर्मचारी वित्तमा राज्य संयन्त्रका एक्सपर्टलाई सोध्नु पर्थ्यो र अन्तिममा अझै कन्भर्जेन्समा नआएदेखि के गर्नु पर्थ्यो भने श्रीलङ्काको जस्तो एउटा प्राज्ञहरूको विज्ञहरूको इन्डिपेन्डेन्ट कार्यदल बनाएर केही 2-4 हप्ता उनीहरूलाई अध्ययन अनुसन्धान गर्ने दिएर अनि यो प्रश्नको उत्तर उनीहरूले खोजिदिने हो कि यो चाहिँ जो बारेको प्रश्न छ जो माथिको हामीले आशंका गरेर प्रश्न छ त्यो प्रश्न उसैलाई तेर्स्याउने त उद्वेग लाग्दो छ उद्वेगै लाग्दो छ र ती प्रश्नका उत्तर कुटिल अस्पष्ट र स्वभावकले विदेशीले दिँदा डिप्लोमेटिक कूटनीतिक उसका छन् ती प्रश्नले आम कमसेकम एउटा तहमा जुन तहमा यो चाहिँ चिन्ता हो आम नागरिकहरूको अहिले सडकमा भएको चिन्ता हेर एउटा चाहिँ तपाईको यसलाई अब्जर्भरहरूको न्युट्रल भएर हेर्दाखेरि त्यो चिन्ता त्यसलाई चाहिँ त्यसले सम्बोधन गर्दैन उही अहिले यसलाई हाटहुट गरेर एउटा औपचारिकता हैन एउटा रिचुअल पुर्याएर चाहिँ औपचारिक पुर्याएर पास गरौँ संकल्प प्रस्ताव यसमै टेकेर यी केही पनि रहन्छ त भनेर फेरि जनतामा सही सूचना दिने होइन एउटा भाष्य र भ्रम दिएर पास गर्नु भने त यसले काम गर्छ त्यो चाहिँ तर यसको साँच्चीकै सम्बोधन गर्नलाई यो जति गिजलिएको छ त्यो त्यति सहायक हुन्छ जस्तो मलाई लाग्छ अर्को यति बेला चर्चा के भयो भने अफगानिस्तानबाट हात धोएर निस्किनु पर्यो अमेरिकालाई र अफगानिस्तानमा अमेरिका रहनुको धेरै उद्देश्य मध्येको एउटा चाहिँ चीनसँग अलि नजिकबाट चीनलाई निहाल्ने उसको उद्देश्य थियो तर अफगानिस्तान एकातिर पाकिस्तान अर्कोतिर इरान अनि अर्कोतिर फेरि चीन नै नजिक सबै हिसाबले घेराबन्दीमा पर्यो उसको सफल भएन रणनीति त्यहाँ अफगानिस्तानलाई उसले अर्को नेक्स्ट हब खोज्दैछ र त्यो चाहिँ नेपाल हो भन्ने प्रकारले पनि अहिले त्यो न्यारेटिभ पनि छ यसमा के भन्नुहुन्छ त्यहाँसम्म पुग्नै पर्दैन त्यहाँसम्म पुग्नु पर्दैन महत्त्वपूर्ण कुरा के हो भने हामीले त्यो पनि फियर मङ्गरिङ हो हैन अब यो पहिलादेखि हाम्रो विकास साझेदार हो अमेरिकालाई इन्गेज गर्न हामी त्यति डराउनु पर्दैन मूल कुरा त यहाँ के भयो भने नि यो अहिलेसम्मको यत्रो 2 वर्ष बहस हुँदा पनि अमेरिकाको यो 50 करोड नेपाललाई दिने मनसाय के हो भनेर हामीले स्थापितै गर्न सकेका छैनौँ त्यो विकासको मात्रै मनसाय हो कि कूटनीतिक मनसाय हो कि रणनीतिक मनसाय हो कि भूराजनीतिक मनसाय हो भन्ने किनभने त्यो तहमा गएर हामीले उत्खनन गरेकै छैनौँ के मनसाय हो तपाईलाई लागेको के मलाई के मनसाय लाग्छ भने यो आम यसका पक्षधरले भने जस्तै यो फगत अनुदानको आयोजना मात्र होइन यही उत्तरमा पनि हेर्नुहोस् कसरी एकदम चाहिने कुटिल तवरले दिएको छ भने किन पार्लिमेन्टमा लानु पर्यो भनेपछि यो 5 वर्षमा यो आयोजना सम्पन्न गर्नलाई भन्ने छ पटक पटकमा त्यो 5 हेर्नुहोस् दुई पक्षीय आयोजना यो मेलान्चीकोलाई यसलाई कम्पेयर गरिन्छ मेलान्ची त लोनको हो नेपाल सरकारले गर्नु पर्थ्यो त्यसका अलिकति जटिलताहरू त्यसमा प्राविधिक जटिलता पनि थियो टनेलको भएपछि यो ट्रान्समिसन लाइनको आयोजना त म इन्जिनियरको रूपमा भन्दैछु पूर्वाधार आयोजनाहरूमा प्राविधिक अनिश्चितता हुन्छ धेरैमा गर्दै जाँदा तपाईले बाटो बनाउनु भयो भने पहिरो आइदियो भने हैन चट्टान कडा भयो भने तर यो त मैले आज बिहान ट्रान्समिसन लाइनको एक क्लासको ठेकेदार के भन्छ निर्माण कम्पनीसँग 1 घण्टा कुरा गरेँ तपाईहरुले यो आयोजना कतिमा भन्नुहुन्छ उहाँले 20 देखि 22 अरब भन्नुभयो भनिदिनुहुन्छ त्यतिमा भन्नु त्यो एस्टिमेटै त्यही हो 22 अरबमा भन्ने र तपाईहरुले यो ल्यान्ड जग्गा अधिग्रहण गरिसकेपछि तपाईहरु प्लस माइनस कति विकमा भनेको 1 विकको प्लस माइनस 1 विकमा हामी डेलिभरी दिन सक्छौं किनभने अनिश्चितता हुँदैन अब त्यो कुरा बाहिर आउँदैन अनि हाउगुजी गरेर म पत्याउँछु त्यो कुरा अब यसमा भएका सबै भन्नुस् न यसमा भएका प्रावधानहरू त्यो आयोजना 5 वर्ष कम्प्लिट गर्नलाई मात्रै हो त्यो कुरा सोधौं न एमसीसीसँग हामी टेक्निकली कुरा गरौं प्राविधिक कुरा गरौं किनभने यहाँ भएका शर्तहरू जुन अमेरिकी सुरक्षा स्वार्थ राष्ट्रिय सुरक्षा स्वार्थका कुरा यहाँ छन् नेपालको राजनीतिक पद्धतिमा चाहिने अमेरिकाको चासो हुने कुरा छन् जस्तो तपाई निकारागुवामा स्थानीय चुनाव धाँधली भयो भनेर एउटा पार्टीले गर्यो अमेरिकाले एमसीसीकोले चाहिँ त्यहाँ चाहिँ फिर्ता गर्यो तपाई तान्जानियामा त्यो चुनाव धाँधलीकोमा भयो कहीं कु भएर छ कहीं मानव अधिकारको कुरामा छ हामीले एउटा पूर्वाधार आयोजनाको उसमा एउटा शक्ति राष्ट्रलाई ती कुराहरूमा त्यस्ता मुद्दाहरूमा हात हाल्नको लागि ढोका खोलिदिन लागेको हो अघि यहाँ तपाईले अफगानिस्तान सिरिया यसको भन्नुभयो नि त्यो अतिरञ्जना हो तर त्यो अतिरञ्जनासम्म पुग्नको लागि अहिले एमसीसी का पक्षधरहरूको एकहोरो ढिपी छ नि यो खाली विकास मात्रै हो यहाँ भन्ने अज्ञानी हुन् यो बुझ्दै नबुझ्ने हुन् हैन ल्याउनुस् न तपाईको यो कार्यक्रममा उहाँ ज्ञानीहरूलाई म यसको पेजको म यो चुनौती होइन
म आइबद्ध ल न, मलाई उहाँहरूले सिकाउनुहुन्छ भने म सिक्न तयार छु। उहाँहरूले नपाएको सूचना मबाट पनि उहाँहरू सिक्न तयार हुनु पर्यो, आउनुहोस्। तर त्यसैले यो जुन बहसको शैली भयो नि हाम्रो ध्रुवीकृत भएर होइन, एकातिरको चाहिँ राज्यको मोनोपोली पनि छ, बुद्धिको मोनोपोली पनि उहाँसँगै छ, सूचनाको मोनोपोली पनि छ, त्यहाँ भित्रका कुरा दिँदा पनि नदिने, अनि त्यसपछि चाहिँ अर्कोलाई चाहिँ हेर्नुहोस्, म त साँच्चै भन्नुहुन्छ भने तपाईँले जुन सडकमा देखाउनु भयो नि हो उहाँहरूका कुरामा तलमाथि होलान् त्यसको, तर उहाँहरू राष्ट्रको लागि त्यो चाहिँ एउटा प्रतिबद्धता राष्ट्रप्रतिको मायाले सडकमा उतारेको र यसका पक्षकोमा म त्यो भावना देख्दिनँ। क्वेसन गर्ने ठाउँ छन् भनेपछि तपाईँ यो इसारा गर्दै हुनुहुन्छ कि जसरी नागरिकहरू अहिले सडकमा आएका छन् यो जायज छ, अझै सडकमा उत्रिनुपर्छ एमसिसीका विरुद्ध? नो, मैले त भनिरहेको छैन। यो किन व्यवस्थापन भएन भन्दा सरकारले के गर्नु पर्यो भने ती नागरिकको भावना छ नि त, प्रश्न छ नि। तपाईँ सूचना लुकाएर कसैले क्वेसन गर्यो भने अज्ञानी हुनु भन्ने त्यो कुनै सभ्य बहस हो? कसैले प्रश्न उरु गर्यो भने अज्ञानता छचल्कियो भन्ने राज्यका महत्त्वपूर्ण पदमा बसेर त्यो कुनै सिभिलाइज सभ्य समाजको त्यो कुरो हुन्छ? अनि मैले अघि नै भने जब तपाईँ सूचना दिनुहुन्न, सूचना के अघि नै मैले भने 4 वटा कुरा इस्टाब्लिस गर्नुहोस् राज्यले। अमेरिका जब सुपर पावरको $500 मिलियन यो फ्री लन्च होइन, उनीहरूको डकुमेन्टमै छ बाबा। तपाईँ एमसिसीको वेब पेज खोल्नुहोस्, तेस्रो लाइनमा के छ भने एमसिसी इज फर प्रमोटिङ रिड्युसिङ पोभर्टी थ्रु इकोनोमिक ग्रोथ एन्ड एनहान्सिङ अमेरिकन इन्ट्रेस्ट छ त बाबा त्यहाँ। अब डाक्टर साहब यहाँले बहस गर्नुभएको मध्येमा यसलाई संसदमा लैजानु पर्ने विषय नै होइन भन्ने एउटा तपाईँको दलिल थियो। यसमा संसदमा यसलाई विकासको आयोजना मात्रै हो भने हाम्रा सबै विकासका आयोजनाका जुन सम्झौताहरू हुन्छन् महानिर्देशकले सही गर्छन्, सचिवले सही गर्छन्, ती अन्तर्राष्ट्रिय संहिताकै मान्यता पाउँछन् तिनको हो। यसमा संसदमा लानुपर्ने जुन 5-6 वटा बुँदा छन् यिनलाई काटौँ, नेगोसिएट गरौँ, संशोधन गरौँ कि पुनर्लेखन गरौँ, अनि यसलाई चाहिँ के भन्छ कार्यान्वयन गरौँ। फिलिपिन्समा जहाँसम्म मैले पाएको सूचनामा फिलिपिन्सको कम्प्याक्टमा संसदमा लाने कुरो पनि छैन, कानुनभन्दा माथि हुने पनि छैन। उनीहरूले कसरी लेखाएको छ भने त्यो बुँदालाई यो कार्यान्वयन गर्दाखेरि फिलिपिन्सको कानुनले व्यवधान गरेछ भने सरकारले गाँठो फुकाउने अथवा कार्यान्वयनलाई व्यवधान हुने नयाँ कानुन नल्याउने हो। फिलिपिन्स इज स्मार्ट कन्ट्री होइन। अब अन्तिममा अब उहाँहरूको भ्रमण छ, यो भ्रमणको नतिजा के देख्नुहुन्छ तपाईँ? अब यो भ्रमणको नतिजा म के चाहन्छु भने नतिजा दुईटा हुनसक्छ। एउटा चाहिँ अहिलेसम्म जुन प्रक्रिया छ जोर जुलुम, थोरै भाष्य, थोरै कपटी खेल गरेर हाटफुट गरेर चाहिँ पार्लिमेन्टबाट पास गर्ने, त्यो नेपाल अमेरिका सम्बन्धको लागि पनि त्यो वाञ्छनीय हुँदैन। अर्को उहाँहरू आएको बेलामा म के अनुरोध गर्न चाहन्छु भने एमसिसीको प्रतिनिधिमण्डललाई तपाईहरू बालकोट र चाहिँ तपाईँ बालुवाटार सातो बाटोको नेताहरूको मात्र कुरा नसुन्नुहोस्। यी जुन अहिले यहाँ आएको छन् गृह मन्त्रालयको विज्ञप्तिले व्यवस्थापन हुँदैन। मलाई डर थियो अमेरिका एमसिसीकै फिलोसफीमा इट्स फर एम्पावरिङ पिपुल भन्ने छ, त्यहाँ सडकमा भएको पनि नेपाली पिपुलहरू हुन्। यहाँका चाहिँ सरकारी मन्त्रालयको बालुवाटारका मात्र नेपाली पिपुल होइनन्। त्यसैले यो भावना म पनि के चाहन्न भने अमेरिकाको र नेपालको सम्बन्ध कसैले हुनुपर्छ र यो $500 मिलियन लाई त्योतिर जाओस् र यसलाई जहाँ जहाँ चाहिँ मिल्छ होइन, यसलाई पार्लिमेन्ट मेरो मैले सधैँ भनिरहेको छु संसद जान नपर्ने गरी यसलाई संशोधन गरौँ र बरु आवश्यक पर्छ भने सनसेट ल नयाँ अध्यादेश ल्याउँ, छुट्टै नयाँ ऐन ल्याउँ र त्यो $50 करोड नेपालको चाहिँ ट्रान्समिसन लाइनमा प्रयोग हुने गरी तर संसदमा जान नपर्ने गरी नयाँ सम्झौता बनाएर गरौँ। हस्, यहाँले सुझाव र आफ्नो निष्कर्ष पनि सुनाउनु भयो। कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँलाई यो समय जानकारी यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै यहाँले मौका दिनुभयो, धेरै धन्यवाद। हस् दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु, नमस्कार।